입맛은 달콤해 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 올라지는 상큼해 상큼해 상큼해. Hello everyone, namaste, welcome back to my channel. If you guys watching me for the first time, मेरो नाम चाहिँ निना मराई हो अनि आज पनि धेरै बेसी म मुकबाङ भिडियो लिएर आएको छु हजुरहरुको सामु अनि त्यहाँदेखि अब सेल दिन्छ डिजाइन गरी लेट्स गेट इन्टु द भिडियो गाइज खादै खादै गफ गरौँ है त आजको हाम्रो मेनुमा रहेको छ म ब्याक क्यामेरा गरेर देखाउँछु है त आजको हाम्रो मेनुमा रहेको छ एग सनसाइड एग अनि यहाँ छ पोर्कको मासु अनि साग अनि corrent अनि त्यहाँदेखि चाहिँ यहाँनिर अचार अनि पिउनुको लागि रहेको छ कोक ल ढिला नगरी लेट्स गेट इन्टु द भिडियो गाइज खादै खादै गफ गरौँ सनसाइड एग ओ भाइ साहब यस्तो हुन्छ नि यस्तो हुँदाखेरि चाहिँ यो चार पैकेट है यो corrent जति खाए पनि जे गरे पनि corrent नै फेभरेट हो सुँगुरको मासुमा पल्केर घरि घरि आउँछ ढल्केर अब चाहिँ म यहाँ बिग ब्याट गर्नु गइरहेको छु आज त भिडियोमा पो चपस्टिक चलाउन आउँदैन जस्तो भयो त गाइजहरु यहाँ चाहिँ हाम्रो अचार छ यो चाहिँ एकदम पिरो छ अब खाने हो हेलो साथीहरु मेरो यहाँदेखि चाहिँ माइक बिग्रेको थियो मलाई थाहा थिएन साउन्ड केही आएको थिएन रहेछ म चाहिँ गम गम खाइरहेको थिएँ तर लिटरली भन्नु पर्दा चाहिँ यति मिठो भएको थियो नि म भन्न सक्दिनँ मैले मुकबाङ गरेदेखि के हुन्छ नि के भएर मिठो भएको थियो जे भने मम्मीले पकाउनु भएको थियो नि त मासु अनि सो त्यही भएर पनि होला अनि यति मजाले खाइरहेको थिएँ अहिले एडिट गर्दा पनि पुरा थुकाइरहेछ तर यहाँदेखि मेरो साउन्ड छैन रहेछ अब यतिकै म पोस्ट गरिदिन्छु किनभने अब यति मजाले मैले बनाएर आएको थिएन पुरा म इन्जोय गर्दै खाइरहेको छु साथीहरू बिग बाइट है भन्दै खाइरहेको छु भरे भिडियो एडिट गर्ने बेलामा माइक कतिखेर कहाँनिर केनिर सेटिङ बिग्रेको थिएछ मलाई थाहा छैन पुरा त्यहाँ हेर्नुहोस् मलाई म यति इन्जोय गरेर खाइरहेको छु होइन पुरा बोलिरहेको छु के बोल्दैछु मलाई थाहा छैन तर बोल्नु चाहिँ अब बोलिरहेको छु होइन अनि त्यहाँ हेर्नु सक्नुहुन्छ अब मैले पुरा इन्जोय गरेर खाइरहेको छु मासु भनेर देखाइरहेको छु होइन तर के गर्नु साउन्डै छैन क्या मलाई यति रुनु मन पऱ्यो कि यो भिडियो हेरेर त लिटरली कसम म त हुन्छ नि जब एडिट गरिसकेँ मलाई त यस्तो चित्त दुखेको नि यति चित्त दुखेको नि अनि त्यहाँदेखि नि त्यही हो अब के गर्नु होइन घरिघरि यस्तै हुँदो रहेछ अनि मलाई त यो भिडियो चाहिँ साँच्ची नै हाल्नु मन लागेको थिएन तर अब यति हुन्छ नि अब के गर्ने के नगर्ने भइरहेको थियो नि यो त्यत्तिकै धेरै भएको थियो यो भिडियो चाहिँ पेन्डिङमा भएको अनि मलाई डिलिट गर्नु पनि माया लाग्यो पुरा म इन्जोय गर्दै खाइरहेको छु क्या मैले कतिचोटि भिडियो गरेँ अनि फेरि होस् छोड्दै अनि भिडियो गरेँ फेरि छोड्दिएँ अनि आएपछि होइन गर्छु बरु हाल्छु भनेर चाहिँ म हाल्दैछु पुरा बोल्दैछु के बोल्दैछु थाहा छैन तर खान चाहिँ म यति इन्जोय गरेर खाएको थिएँ नि यो घरमा पनि भएर होला अब सुकुन भएर पनि होला होइन पुरा फुल अनि इन्जोय आम्मामा यत्तिकै चाहिँ हुनु पर्यो नि त खाएकै छु होइन ऊ त्यहाँ न के बोल्दैछु मलाई थाहा छैन यो भिडियो यस्तै हुन्छ ब्याकग्राउन्डमा हल्का म्युजिक आउँछ अनि यस्तै हो अब के गर्नु होइन सुरु हो नि त कहिले कहिले मिस्टेक हुन्छ अनि पुरा म चाहिँ गम गम खाइरहेको छु है छैन केही गरेको केही छैन त्यो आगो भए कस्तो मिठो हुन्छ कोक भन्दैछु
अब त्यो चाहिँ अब कोक भनेको थाहा छ है अरू चाहिँ केही पनि थाहा छैन क्या त्यो हुन्छ नि अब त्यतिखेर भिडियो गरेको मलाई थाहा हुन्छ होला म क्या रिस उठेको क्या अब यति मजाले इन्जोय गरेर खाइरहेको छ नि एडिट गर्ने बेलामा त साउन्डै छैन कि म त रुनु कि हाँस्नु कि के गर्नु भएको कि पुरा खाइरहेछु मजाले खाइरहेछु है मासु घरको मासु चपस्टिक फेरि अब हुन्छ नि त्यो घरमा खाँदाखेरि चाहिँ म सानो पनि टिप्नु सक्छु तर जब म अब भिडियो खोलेँ भनेपछि चपस्टिकले पनि धोका दिन्छ अनि यसरी माइकले पनि धोका दिन्छ के गर्नु साथीहरू गाह्रो भयो मलाई अब यहाँदेखि चाहिँ म धेरै बोल्दिनँ अब ब्याकग्राउन्ड म्युजिक राखिदिन्छु अनि इन्जोय गर्दै हेर्नुहोस् है त यस्तै भयो यो भिडियो के गर्नु र म त यति स्वादले खाइरहेको छु नि साथीहरू कसम भनेको कागती निचार्यो गम गम खाइरहेको थिएँ सोचिरहेको थिएँ कस्तो राम्रो भिडियो भइरहेको छ होला भनेर क्या खुसी भएर है म त कसम भनेको साथीहरू यति खुसी भएको थिएँ अब घरमा धेरै पछि मुकबाङ गरेको नि त मेरो फर्स्ट भिडियो नै घरमा यही हो क्या खास चाहिँ मलाई दाल भात खानु मन थियो तर म दाल भात चाहिँ धेरै खानु सक्दिनँ करेन्ट खान्छु अनि पुरा है म त साँच्ची भनेको पुरा सोचिरहेको थिएँ अब दाल भात त म एकदिन त खानु सिक्छु मतलब खानु मतलब अब हुन्छ नि अलिकति धेरै अनि खान्छु भनेर सोचेको थिएँ है अनि होइन नेपालमा म घरमा छु करेन्टै खान्छु अनि फेरि अब पोर्कको मासु घरको जस्तो मिठो हुँदैन नि त अरू ठाउँको अनि पुरा इन्जोय गर्दै खाँदै थिएँ कस्तो अनि अब आमाले मलाई दिनुभएको मासु भन्दै खाँदै थिएँ कति के बोल्दै थियो होला यतिखेर के गर्नु र मेरो माइकले मलाई धेरै धोका दिइसक्यो पहिला पनि यसरी नै धोका दिएको थियो बौद्धबाट किमा रोस्ट हुँदा पनि अनि अहिले पनि यस्तै गर्थ्यो कति रुनुपर्छ मैले यति महँगो लाएर किनेको नि पुरा मैले अनबक्सिङ पनि गरेको थिएँ त्यो मुकबाङ खाँदा गरेको थिएँ अनि त्यसको प्राइस चाहिँ आमा डन हो होइन अनि किनभने अब अलिकति एक्सपेन्सिभै छ नि त मैले चाहिँ आमालाई त्यस्तो आमा किन्छु भनेर यस्तो भनेर आएको नि त सो अनि पुरा त्यस्तै हो माइकले धोका दिँदो रहेछ अब चाहिँ म एकदम तर मैले त्यतिखेर पहिला पनि मलाई धोका दिएपछि मैले चेक गरेको थिएँ तर अगाडि चलिरहेको थियो मैले चार्ज पनि गरेको थिएँ तर के भयो क्या त्यतिखेर चाहिँ अनि पुरा त्यहाँनिर चाहिँ सागहरू हटाइरहेको छु यतापट्टि धेरै छेलेर अर्कोपट्टि राखेर अर्को साग लिएर राख्दैछु है त कति मजाले खाँदै थिएँ म के गर्नु है अहिले एडिट गर्दा पनि मलाई त्यो टेस्ट आइरहेको छ क्या त्यो हुन्छ नि ओ माई गड तर लास्ट भिडियो भएको थियो कसम पनि अब म फेरि आउँछु मुकबाङ भिडियो लिएर अब चाहिँ करेन्ट होइन केही नै नयाँ चिज ल्याउँछु के गर्नु यस्तै भयो नेपाली तपाईँहरू यसरी नै इन्जोय गरिदिनु है त कति मजाले बोलिरहेको छु इनोसेन्ट म कागती त्यहाँ नै चिस गरेर लाउँदै थियो होला है त्यतिखेर म ऱ्याप गर्छु पुरा सँगले पान जस्तो अब म खान्छु क्वापै देखाएर आमामा यत्तिकै चाहिँ हुनु पऱ्यो है त्यो साथीहरू पुरा आमा मिठो भन्दै पुरा देखाएर चाहिँ म चाहिँ पुरा त्यहाँनिर अनुहार बनाइ खाँदैछु है सोचिरहेको छु आजको भिडियो चाहिँ म पप्पा हाल्छु भनेर आम्मा कागती चाहिँ म फेरि कच्चै खाँदै त्यहाँ नै पुरा म चाहिँ यस्तो सोचेको थिएँ नि मैले खाँदा पनि भिडियो चाहिँ म पप्पाले बनाउँछु भनेर सोचेको थिएँ बनाएको दिन बेलुका हाल्छु भनेर खास सोचेको थिएँ एडिट गर्दाखेरि मेरो मुडै अफ भयो मलाई भिडियो त हाल्नै मन लागेन फेरि एडिट गर्नु जस्तो लाग्यो फेरि माया लाग्यो कि कति नै भिडियो एडिट गर्दाखेरि हेर्छु है कति सिम्पल खाइरहेको छु नि त अमिलो भएछ यतिखेर चाहिँ मलाई अनि पुरा खाइरहेको छु है म चाहिँ पुरा खाँदैछु मुख बनाइ आम्मा कागती तोकेको है त्यहाँ हेर्नु है मैले आम्मा तर के गर्नु र पुरा गर्दै खाँदैछु अब मलाई चाहिँ क्या हाँसो लागिरहेको चाहिँ मुकबाङ भिडियो एडिट गर्दा तर अब म हाल्छु यो चाहिँ अनि अब चाहिँ के गर्ने होला म अब फेरि एकचोटि माइक मजाले चेक गर्छु अनि अब म मेरो डेली भ्लग गर्दा पनि
त्यो माइक युज गर्नु पर्यो भनेर सोचेको छु होइन अब म डे अफ माई लाइफ भन्छु अनि सायद त्यो खोइ मैले अलिकति माइक बनाउन आएर पनि होला अनि अब चाहिँ म मजाले बनाउँछु अनि त्यतिखेर चाहिँ पुरा म खाँदैछु म बनाइ खाँदैछु तर कसम भनेको लास्टै मिठो भएको थियो यस्तो मिठो भएको थियो पुरा त्यो पोस्टेड खाँदाखेरि चाहिँ ध्यान मैले आम्मा के बोल्दैछु त्यो चाहिँ मलाई थाहा छैन खाएकै चाहिँ सच्चिन त्यस्तै भएको थियो त्यतिखेर खाँदा पनि पुरा बनाउँदैछु मलाई हाँसो लाग्यो अब यहाँदेखि चाहिँ म म्युजिक लाग्यो म चाहिँ होइन पुरा सकिएँ भनेर खुसी भएर अब फोन तानेर होइन पुरा थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज भन्दैछु है अब यो चाहिँ म यहीँ भन्छु अब किनभने अब इन्डिङ पनि भयो नि त अनि सो त्यही हो थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज इफ यु गाइज लाइक माई भिडियो देन लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई च्यानल अनि म एकदमै धेरै खुसी छु मेरो चाहिँ 400 सब्सक्राइबर पुग्न लागेको छ होइन अब यतिखेर चाहिँ म के बोलेको छु मलाई थाहा छैन तर अब मैले चाहिँ यहाँनिर भनिरहेको छु अहिले त्यही हो मैले चाहिँ सोचेको थिइनँ मेरो 400 सब्सक्राइबर यति छिटो पुग्छ भनेर तर मेरो लागि त्यो पनि ठुलो कुरा हो अनि अब यो भिडियो यस्तै भयो मलाई 2 चोटि भयो क्या माइकले धोका दिएको चाहिँ सेकेन्डको भिडियोमा पनि मैले बौद्धबाट पुरा होइन किमान रोल्स लाफिङहरू लिएर आएको थिएँ अनि भरे अन्तिममा त माइकै बिग्रेको कि अनि मैले चाहिँ पुरै यहाँनिर के भन्दैछु मलाई थाहा छैन थ्याङ्क यू फर वाचिङ माई भिडियो भन्दै फेरि टेक गर्दै बस्दैछु अनि अब त यो भिडियो त यस्तै भयो अब चाहिँ म राम्रो भिडियो लिएर फेरि आउनेछु अब चाहिँ म मुकबाङ भन्दा पनि अब म मेरो डे अफ माई लाइफ देखाउँछु अनि किनभने वेट एकदम धेरै गेन भएको छ अनि म यहाँ के बोल्दैछु मलाई थाहा छैन सो त्यही हो थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज इफ यु गाइज लाइक माई भिडियो देन लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई च्यानल 2 चोटि भन्छ कि अनि ल बाई बाई लभ यु सो मच एभ्रिवान छिटै भेटौँला है त बाई बाई